यथाशक्य छिटो प्रयोगमा ल्याउने गरी लाग्छौँ। त्यसको निम्ति राज्यको तर्फबाट ध्यान नपुगेका कारणले विलम्ब भएका कुराहरूलाई राज्यको तर्फबाट यथाशीघ्र समस्याहरू हटाउने कुरामा पहलकदमी गरिनेछ। अन्य यो पक्षसँग जोडिएका कतिपय पक्षहरू छन्, ती समयक्रममा हामीले हाम्रो पहलकदमी हाम्रो प्रयास गरेर सम्बन्धित पक्षहरूको ध्यान आकर्षण गराएर यसलाई हामी सम्भव भएसम्म निर्धारित समयभित्र नै प्रयोगमा ल्याउने गरी अधिकतम रूपमा हामी लाग्छौँ गरिराखेकै छौँ लागिराखेकै छ। यो कम्प्लिट हुँदाखेरि यहाँ हामीले निर्माण गरेर यसलाई कम्प्लिट गर्दा उडान गराउने खालको कुरामा समस्या रहित ढङ्गले उड्ने व्यवस्थाका साथ हामी लागेको छौँ। होइन, अहिलेसम्म जे भएको छ अज्ञातभित्र छौँ, अधिकतम प्रयत्नमा छौँ र यो प्रयत्नले हामी निर्धारित समयभित्र लक्ष्य भेदन गर्ने गरी जाने कुरामा हामी अहिले पनि प्रतिबद्ध छौँ। यदि त्यस्तो भएन भने पनि धेर विलम्ब नहोस् भन्ने कुराप्रति हामी सचेत छौँ। भैरवबाट यहाँ चाहिँ हामी छिटो सञ्चालनमा ल्याउन सकियोस् भनेर केन्द्रीकृत ढङ्गले नै लागेका छौँ। दुइटैका आफ्ना आफ्ना मौलिक विशेषता छन्। अब त्यहाँको ठाउँ हेर्दा, त्यहाँको कुरा सुन्दा, बुद्धसँग सम्बन्धित कुरो गर्दाखेरि शान्ति यहीँबाट आउने रहेछ कि जस्तो लाग्ने, पोखरा आउँदा पर्यटन र अरू सबै हिसाबले, रमणीय हिसाबले, प्राकृतिक हिसाबले त्यहाँभन्दा यहाँ पो राम्रो रहेछ कि जस्तो हुने, होइन, यो राम्रो नराम्रो भन्ने विषय आफ्नो ठाउँमा छ। बनोटको हिसाबले कम्पेरिटिभली हेर्दाखेरि मलाई बुटोलको भन्दा यहाँको चाहिँ राम्रो लाग्यो। Thank you.